नमस्कार साथीहरू। हजुरहरूलाई सञ्जय एन्ड सुनम एजुकेसनल जर्नी च्यानलमा स्वागत छ। आज चाहिँ म शक्तिका 48 नियम भन्ने पुस्तकको समरी लिएर आएको छु। यो किताब रणनीतिहरूमा आधारित शक्ति कसरी प्राप्त गर्ने र सधैँभरि कायम राख्ने भन्ने बुझ्नका लागि हो। यसलाई प्रयोग गर्दा विवेक र आत्मसंयम प्रयोग गर्नुपर्छ। र यो किताबद्वारा चाहिँ तपाईँले आफू वरिपरि हुने दैनिक घटनाक्रमहरू, आफू साथीभाइहरू, प्रेम अनेक तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ कुनै क्षेत्रमा लागु हुन्छ, कुनै क्षेत्रमा लागु हुँदैन भन्ने किताब होइन। यो किताब चाहिँ हरेक क्षेत्रमा लागु हुनसक्छ र यहाँ चाहिँ मैले हजुरहरूलाई यो किताब निकै भाष भएकोले मैले चाहिँ हजुरहरूलाई सामान्य किसिमले बुझ्न सजिलो होस् भनेर हजुर र हजुरको विपरीत को छ सम्झेर यो किताब बुझ्नु हुन हार्दिक अनुरोध गर्दछु। हामीले दैनिक जीवनमा शक्ति प्राप्त गर्नका लागि चाहिँ अनेक गरिराखेका छौँ, तर यो रोबर्ट ग्रिनको यो किताब पढेपछि चाहिँ हजुरहरूलाई शक्ति कसरी प्राप्त गर्ने त दैनिक जीवनमा भनेर चाहिँ थाहा हुन्छ। र यो किताब चाहिँ धेरै पपुलर छ, विश्वका प्रख्यात व्यक्तिहरूले पढ्नका लागि चाहिँ रिफर गरेका छन्। र तीको पहिलो नियम के छ भन्दाखेरि कहिल्यै आफ्नो मालिकभन्दा बढी नचम्किनुहोस्। मतलब यसले भन्न खोजेको के भने हामी चाहिँ अरूभन्दा जान्ने, अरूभन्दा सुन्ने कहिले पनि देखिनुहुन्न। यदि आफू शक्तिशाली देखिनु छ भने हामीले चाहिँ अरूलाई चम्किन दिएर चाहिँ उनीहरूलाई उठे जस्तो देखेर चाहिँ आफू चम्किन सिक्नुपर्छ। यदि हजुरले चाहिँ आफ्नो विपरीत मान्छे आफू जसलाई आफूभन्दा शक्तिशाली देखिनुहुन्छ उसको अगाडि चाहिँ पहिले नै तपाईँ ऊभन्दा ठुलो जस्तो देखिनु भयो भने चाहिँ डर पैदा हुनसक्छ उसलाई, र उसले चाहिँ डर मानेर तपाईँलाई त्यो जुन कुरा पाउन चाहनुहुन्छ त्यो कुराबाट चाहिँ टाढा राख्न सक्छ। त्यसैले कहिल्यै पनि हजुरहरूले चाहिँ आफ्नो मालिकभन्दा, आफ्नो अपोनेन्टभन्दा चाहिँ बेसी जान्ने हुनु हुँदैन भनेर सिकाउँछ। र दोस्रो नम्बरमा के छ भन्दाखेरि साथीहरूमाथि अत्याधिक भरोसा नराख्नुहोस्, दुश्मनलाई प्रयोग गर्न सिक्नुहोस्। यसले चाहिँ के भन्न खोजेको भने तपाईँको मित्रता बढ्दै जान्छ कसैमाथि र तपाईँहरूले चाहिँ विश्वास बेसी गर्न थाल्नुहुन्छ, तर साथीहरूले बिस्तारै तपाईँहरूको ईर्ष्या गर्दै जान्छन्। तर शत्रुहरूलाई चाहिँ कहाँ हराउनु भयो भने उनीहरूले चाहिँ डाहा गरेर इख लिएर गर्दैनन् कि उनीहरू चाहिँ आफू शक्तिशाली छु है भन्न र देखिनका लागि चाहिँ तपाईँको काम निष्ठापूर्वक गर्छन्। त्यसैले चाहिँ साथीहरूलाई भन्दा चाहिँ शत्रुलाई काम लगाउनु भन्छ यो किताबले। र तेस्रो नम्बरमा के छ भने आफ्नो उद्देश्य लुकाउनुहोस्। सधैँ आफ्नो विपरीत मान्छेहरूबाट, आफ्नो शत्रुहरू अगाडिबाट तपाईँ के चाहनुहुन्छ भन्ने उद्देश्य चाहिँ लुकाउनुहोस्। किनकि यदि तपाईँले म यो चाहन्छु, त्यो चाहन्छु भन्नुभयो भने चाहिँ उनीहरूले चाहिँ तपाईँको लक्ष्यलाई चाहिँ कसरी चाहिँ भड्काउन सकिन्छ, तपाईँको लक्ष्यबाट तपाईँलाई कसरी टाढा राख्न सकिन्छ भनेर सोच्छन् र तपाईँलाई त्यहाँ आफ्नो लक्ष्यमा पुग्न दिन चाहँदैनन्। र 4 नम्बरमा चाहिँ के छ, आवश्यकभन्दा बढी कुरा नगर्नुहोस्। यो हरेक सेल्फ हेल्प बुकले भन्ने कुरा हो। हामीले कहिले पनि चाहिने भन्दा बढी बोल्नु हुन्न, थोरै बोल्ने तर शक्तिशाली किसिमले बोल्ने। जस्तै तपाईँ एउटा रुममा हुनुहुन्छ भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँ रुमको मिटिङमा बसेको सबैभन्दा बोसले बोलिसकेपछि मात्र बोल्ने, त्यहाँ मिटिङको निर्णायकले बोलिसकेपछि मात्र तपाईँले बोल्ने, त्यस्तो गर्नुपर्छ भन्छ। थोरै बोल्ने, सुन्ने र पावरफुल बोल्ने, शक्तिशाली रूपमा बोल्ने। 5 नम्बरमा के छ भन्दाखेरि आफ्नो प्रतिष्ठामा कहिल्यै दखल नदिनुहोस्। यसले भन्न खोजेको के भने यदि तपाईँले प्रतिष्ठा गुमाउनु भयो भने चाहिँ तपाईँलाई चाहिँ मान्छेले होच्याउन सक्छन्। तपाईँको तागत चाहिँ लिएर तपाईँको निष्ठालाई चाहिँ उनीहरूले आफ्नो तागत बनाएर चाहिँ तपाईँमाथि प्रयोग गर्छन्। र तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो प्रतिष्ठालाई चाहिँ आफ्नो गार्ड वा सेवक बनाउनुपर्छ। यदि तपाईँ प्रतिष्ठित व्यक्ति हुनुहुन्छ भने चाहिँ तपाईँको कुरा हरेकैले मान्छ। त्यसैले आफ्नो प्रतिष्ठालाई चाहिँ कहिले दखल दिने काम नगर्नुहोस् आफैले। 6 नम्बरमा के छ भन्दा ध्यान आकर्षित गर्नुहोस्। जसरी भए पनि तपाईँको जीवनमा अँध्यारोपन आए पनि तपाईँ चम्किरहनुहोस्। यसले मानिसको ध्यान आकर्षित गर्छ र तपाईँलाई शक्तिशाली देखाउँछ। यदि तपाईँ शक्तिशाली देखिन चाहनुहुन्छ भने, शक्तिशाली बन्न चाहनुहुन्छ भने तपाईँ भिडमा गएर, अँध्यारोमा गएर नहराउनुहोस्। त्यहाँ पनि केही न केही काम गर्नुहोस् ताकि तपाईँ भिडमा पनि चिनिनुहोस्। र 7 नम्बरमा के छ भने अरूलाई काम गर्न लगाउनुहोस् तर श्रेय आफू लिनुहोस्। यसले भन्न खोजेको के भने अरूले गरेको कामबाट जसरी बिल गेट्स, मार्क जुकरबर्ग श्रेय लिन्छन् त्यसरी नै हामीले पनि लिन सक्नुपर्छ। जस्तै बिल गेट्स
ल्यारी पेज, मार्क जुकरबर्गहरूलाई त दुनियाँले अरूले काम गर्छन् नि, तर श्रेय कसले लिन्छ? मैले काम गरेको। खासमा उनीहरूको आइडिया हुन्छ अथवा इन्जिनियरबाट अथवा ब्रेन स्टर्मिङबाट आइडिया लिन्छ नि, तर श्रेय कसले जान्छ? बिल गेट्सले बनाएको, बिल गेट्सले यो गरेको, त्यो गरेको भन्ने हुन्छ। त्यसैले हामीले के गर्नुपर्छ भन्दा अरूलाई काम गर्न लगाउनुपर्छ, तर श्रेय आफू लिनुपर्छ। त्यसले शक्ति प्रदर्शन गर्छ। र 8 नम्बरमा के छ भन्दाखेरि अरूलाई आफ्नो पक्षमा ल्याउनुहोस् लोभ देखाएर। यसले चाहिँ कसरी शक्तिशाली बनाउँछ भन्दा जनता भिड भनेको जनता है। जनता जता हुन्छ अक्सर जित उसैको हुन्छ। त्यसैले आफू राम्रो व्यक्ति बनेर हुन्छ या लोभ देखाएर जनताको पक्ष आफूमा ल्याउनुहोस्। यदि तपाईँ र अरू केही तपाईँ यदि चुनाव लड्दै हुनुहुन्छ, तपाईँ अथवा केही गर्दै हुनुहुन्छ, तपाईँ अथवा प्रेजेन्टेसन क्लासमा लिँदै हुनुहुन्छ भने पहिला सुरु जनताको ध्यान आफूतिर खिच्न जरुरी। म चाहिँ राम्रो अपोनेन्ट है, मैले चाहिँ राम्रो बोल्छु है, म चाहिँ राम्रो गर्छु है भन्ने कुरा चाहिँ देखाउन एकदम जरुरत हुन्छ। त्यही भएर चाहिँ अरूलाई आफ्नो पक्षमा ल्याउनुहोस्, लोभ देखाएर हुन्छ अथवा जेसुकै गरेर हुन्छ। 9 नम्बरमा के भन्छ भने बहस गरेर होइन कार्य गरेर जित्नुहोस्। जनताको मन हुनसक्छ अथवा जोसुकैको अगाडि हुनसक्छ अथवा घरमै पनि हुनसक्छ। तपाईँ यदि झगडालु हुनुहुन्छ भने, घरमा किचकिच मात्र गर्ने हुनुहुन्छ भने तपाईँलाई घरकाले राम्रो मान्दैन। तर यदि तपाईँ काम राम्रो गर्नुहुन्छ भने, काम गरिराख्नुहुन्छ, घरमा सघाउपघाउ गर्नुहुन्छ, तपाईँलाई राम्रो मान्छन् र अरू भाइ बहिनी दाजुहरूलाई चाहिँ नराम्रो मान्न सक्छन् र तपाईँले भनेको चाहिँ बुवा मम्मीले जे पनि टेर्न सक्नुहुन्छ। त्यही भएर कार्य गर्नुहोस्, बहस कम गर्नुहोस्। 10 नम्बरमा दुखी र दुर्भाग्यशाली मान्छेहरूबाट टाढा रहनुहोस्। यसले भन्न खोजेको चाहिँ के भने हामी चाहिँ नेगेटिभ पिपुलहरूबाट चाहिँ सधैँ टाढा रहनुपर्छ। किन भन्दाखेरि तपाईँको जस्तो सङ्गत हुन्छ तपाईँ त्यस्तै बन्न सक्नुहुन्छ। र 11 नम्बरमा के छ भन्दाखेरि अरूलाई आफूमा निर्भर बनाइराख्नुहोस्। यसले के भन्छ भने जति मानिसहरू तपाईँमा निर्भर हुन्छ तपाईँ त्यति नै स्वतन्त्र र शक्तिशाली बनिनुहुन्छ। किनकि आफूमा निर्भर भएका व्यक्तिहरूलाई आफूले चाहे अनुसार काम लगाउन सकिन्छ है। 12 नम्बरमा इमान्दारी र उदारता देखाउनुहोस्। तपाईँले अरूको मन जित्नु छ, आफू पावरफुल देखिनु छ भने चाहिँ के गर्नुपर्छ भन्दा आफ्नो भित्री रूपमा जे उद्देश्य भए पनि बाहिरी रूपमा इमान्दार र वफादार देखिनुहोस् र आफ्नो काम फत्ते गर्नुहोस्। र 13 नम्बरमा के छ भन्दा जब तपाईँ कसैलाई सहयोग माग्नुहुन्छ मानिसहरूको स्वार्थमा आधारित भएर माग्नुहोस्। तपाईँ आफूलाई सहयोग माग्दा पनि उसलाई चाहिँ तपाईँको उद्देश्य पुरा गर्न भन्दा कि उसको स्वार्थ चाहिँ पुरा भए जस्तो गरेर सहयोग माग्नुहोस्। यसले भन्न खोजेको चाहिँ के भने मानिसहरू आफ्नो फाइदाका लागि जे पनि गर्न तयार हुन्छन्, आफ्नो फाइदाका लागि, स्वार्थका लागि। त्यसैले आफ्नो फाइदाका लागि अरूको स्वार्थ प्रयोग गरेर काम गर्नुहोस्। र 14 नम्बरमा के छ भन्दाखेरि साथी जस्तो बनेर शत्रुको अथवा जो कोहीको जासुस भन्नुहोस्। तपाईँ युद्धमा हुनुहुन्छ र तपाईँ चाहिँ अर्को अपोनेन्टले के उद्देश्य बनाउँदैछ, के योजना बनाउँदैछ भन्ने कुरा थाहा पाउन चाहनुहुन्छ भने चाहिँ त्यो शत्रुहरूको चाहिँ कुनै मान्छेलाई अथवा कसैलाई एउटा व्यक्तिलाई चाहिँ उसलाई साथी जस्तो बनाउनु पर्छ। अनि उसको सारा इन्फर्मेसन चाहिँ आफूले ल्याएर यो गर्दैछ नै भन्ने कुरा थाहा पाएर चाहिँ उसलाई एट्याक गर्ने के। अनि उसको सबै कुरा जानकारी उनीहरूले यस्तो यस्तो प्लान गर्दैछन् भनेपछि त तपाईँहरूलाई थाहा हुन्छ नि त मैले के गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यसैले त्यस्तो गर्नुपर्छ भन्छ। तर उनीहरूलाई तपाईँले त्यस्तो गरिरहेको छ भनेर थाहा नहोस्। साथीले जस्तो विश्वास जितेर काम गर्नुहोस् ताकि उनीहरूले तपाईँको कार्य नष्ट नगरून्। तपाईँले जब त्यस्तो जासुसी काम गर्नुहुन्छ, जासुस जसरी लिँदै हुनुहुन्छ, तर उनीहरूले थाहा पायो भने त फेरि तपाईँलाई त मार्न सक्छ नि त। त्यही भएर तपाईँले त्यस्तो काम गर्नुहुन्न। 15 नम्बरमा के भन्छ भने यो किताबले शत्रुलाई अथवा दुश्मनलाई पूर्ण रूपमा नष्ट गर्नुहोस्। यदि तपाईँको शत्रु छ, कोही छ र तपाईँ पावरफुल हुनुहुन्छ तर पनि तपाईँले शत्रुलाई चाहिँ त्यसै छोड्नु भयो, अब यसले केही गर्न सक्दैन भनेर त्यसरी छोड्नु भयो भने चाहिँ यसले के गर्न सक्छ भने तपाईँलाई फेरि कमब्याक भएर राम्रोसँग कमब्याक भएर तपाईँको सब विकनेसहरू थाहा पाएर तपाईँलाई एट्याक गर्यो भने तपाईँलाई सिध्याउन सक्छ। त्यसैले दुश्मनलाई पूर्ण रूपमा विनाश गर्नु भएन भने त्यो दुश्मनले तपाईँलाई बलियो भनेर आएर प्रहार गर्न सक्छ र तपाईँलाई नष्ट गर्न सक्छ भन्न खोजेको होस् 15 नम्बर। र 16 नम्बरमा के छ भने अनुपस्थित रहनुहोस् ताकि सम्मान बढोस्। तपाईँहरू जता पनि एभाइलेबल हुनुहुन्छ, जसले जे भने पनि हो गर्नुहुन्छ
जता पनि जानुहुन्छ आज यता जाउँ है, साथीले उता जाउँ है भन्यो भने त्यति दौडिनुहुन्छ भने तपाईँको सम्मान गर्छ। किनकि उनीहरूले तपाईँलाई युज गर्छन् कि आज यो काम गर्दै भोलि यो काम गर्दै भन्न थाल्छन् र तपाईँ नि त्यस्तो गर्नु भएन। यसले भन्न खोजेको चाहिँ के छ भने जस्तै नेपालीमा पनि भनाइ छ नि, एक दिन बसे पो ज्वाइँ, सधैँ बस्ने घर ज्वाइँ। यसले के भनेको भन्दा जब तपाईँ सधैँ अरूले बोलाउँदा आउनुहुन्छ, जतिखेर पनि उपस्थित हुनुहुन्छ भने तपाईँको सम्मानमा दाग लाग्छ। त्यसैले जहाँ सम्मान हुन्छ त्यहाँ पनि कमै जानु ताकि अनुपस्थितिको भावद्वारा सम्मान बढोस्। र 17 नम्बरमा के छ भने अनिश्चितताद्वारा डरको वातावरण सिर्जना गर्नुहोस्। तपाईँ यस्तो बन्नुहोस् कि तपाईँ आधी बेरी जस्तो बन्नुहोस्। अहिले आधी आउन पनि सक्छ, नआउन पनि सक्छ। र तपाईँ त्यस्तै बन्नुपर्ने हुन्छ। तपाईँ जतिखेर पनि आधी बेरी अथवा डर पैदा गर्न सक्ने कि त्यो बन्नुपर्छ। तपाईँ कुनै बेला के गर्न सक्नुहुन्छ तपाईँ थाहा नदिनुहोस्। किनकि तपाईँले के गर्न सक्छ भन्ने अन्दाजले नै पनि डर्न सक्छन् अरू। र 18 नम्बरमा यसले के भन्छ भने आफैलाई एक्लो नबनाउनुहोस्। एक्लोपना घातक हुन सक्छ। यसले भन्न खोजेको के भने एक्लो भएपछि कमजोर बनिन्छ। समूहमा रहनुहोस्, नेतृत्वकर्ता बन्नुहोस्। तपाईँ भेडाको हुलमा पनि एउटा नेतृत्वकर्ता बन्न सक्नुहुन्छ। तपाईँ जहाँ रहे पनि नेतृत्व गर्ने भिजनरी बन्नु पर्यो। तपाईँ क्लासरुममा होस्, टिचरले पढाउँदा होस्, घरमा हुँदा होस्, जहाँ पनि तपाईँले राम्रो अप्सन, बेटर अप्सन दिनु पर्यो, भिजनरी हुनु पर्यो भन्न खोजेको। र अर्को चाहिँ के छ भन्दाखेरि 19 नम्बरमा चाहिँ तपाईँ कोसँग व्यवहार गर्दै हुनुहुन्छ बुझ्नुहोस्। यो शक्तिको 19औं नियम छ। यसमा 48 वटा नियम छ जम्मा। र यो 19औं नियमले चाहिँ के भन्न खोजेको भने बानी व्यवहार सही मान्छेसँग गलत नगर्नुहोस्। अथवा आफू कति र कस्तो व्यक्तिसँग कस्तो व्यवहार गर्दैछु भनेर बुझ्नुहोस्। आमा बाउसँग तपाईँले कस्तो व्यवहार गर्नुपर्छ, टिचरसँग कस्तो व्यवहार गर्नुपर्छ, शत्रुसँग कस्तो व्यवहार गर्नुपर्छ, दिदी बहिनीसँग कस्तो व्यवहार गर्नुपर्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। र 20 कसैसँग पूर्ण रूपमा नजोडिनुहोस्। यसले भनेको चाहिँ अट्याचमेन्ट नहुनुहोस्। यसको चाहिँ अर्थ के भन्दा अट्याचमेन्ट हुन्छ अथवा गठबन्धन हुन्छ त्यस्तोमा नरहनुहोस् भन्छ। किनकि तपाईँलाई त्यसले नियन्त्रण गर्छ भन्न खोजेको। 21 नम्बरमा के छ भन्दा मूर्ख रहनुहोस् ताकि मान्छेलाई लाटो बनी फसाउन सकियोस्। तपाईँ चाहिँ केही गर्दैन यसले भेडो जस्तै के क्लासरुममा पनि सोझो बनिने तर तपाईँ पावरफुल बनिने भित्रभित्रै। अरूलाई बुद्धिमान हुन वा महसुस गर्न दिनुहोस् र आफ्नो पक्षमा लिनुहोस्। अरूलाई खुसी पार्न बुद्धिमानी देखाइदिनुपर्छ। नराम्रो भयो भने राम्रो भनिदिनुहोस्। कहिलेकाहीँ फटा भयो भने यसले यस्तोको लागि गरेको भनेको। किनकि त्यो मान्छेले तपाईँको पक्षमा भोलि फ्युचरमा केही भयो भने तपाईँको पक्षमा बोल्न सक्छन्। र अर्को के छ 22मा आत्मसमर्पणको रणनीति प्रयोग गर्नुहोस्। यसले के भन्न खोजेको भने तपाईँ यदि आफ्नो प्रतिद्वन्द्वीभन्दा कमजोर हुनुहुन्छ भने उसँग समर्पण गर्नुहोस्। लड्नु भयो भने तपाईँको शक्ति मात्र खेर जान्छ। यसले पूर्ण रूपमा चाहिँ के भन्न खोजेको भने तपाईँलाई पहिला नै थाहा छ कि तपाईँको शत्रु चाहिँ तपाईँभन्दा चाहिँ बेसी शक्तिशाली छ। तर तपाईँ फेरि लड्नुभयो भने तपाईँ त डेफिनेटली 0मा पुग्नुहुन्छ। त्यसैले चाहिँ तपाईँलाई पहिले नै थाहा छ म हार्छु नै भन्ने 100% ग्यारेन्टी छ भने चाहिँ तपाईँले समर्पण गर्नुपर्ने हुन्छ। र तपाईँ समर्पण गरेपछि आफै बन्नुहोस्। आफ्नो साम्राज्य खडा गर्नुहोस्। बिस्तारै मान्छेलाई आफ्नो पक्षमा लिनुहोस्। आफू नष्ट नहुनुहोस् के आफ्नो अलिकति सास हुँदाहुँदै आफू बच्नुहोस् भन्न खोजेको हो। र 23 नम्बरमा के छ भन्दा आफ्नो शक्तिहरू केन्द्रित गर्नुहोस्। आफ्नो शक्तिलाई ससाना कुराहरू पाउनमा खर्च नगर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण र ठुलो अवसरमा केन्द्रित गर्नुहोस्। बिहान उठ्ने बित्तिकै तपाईँले महत्त्वपूर्ण काम के हो गर्नु भनौँ भने तपाईँको इच्छा शक्ति चाहिँ बिस्तारै कम हुँदै जान्छ। चिया बनाउने, खेल्ने, दौडिने त्यो महत्त्वपूर्ण काम होइन। आजको डे चाहिँ मेरो कसरी राम्रो हुनसक्छ भन्ने कुरा जसरी युजफुल हुन्छ नि त्यसरी नै शक्तिमा पनि त्यही हुन्छ। शक्ति पाउनका लागि तपाईँले के चाहिन्छ त के हो त भन्ने कुरा पहिला नै थाहा पाउनुपर्ने हुन्छ। महत्त्वपूर्ण कुरामा केन्द्रीकृत गर्नुपर्ने हुन्छ। आफ्नो शक्ति चाहिँ जताततै प्रयोग गरेर चाहिँ खेर नफाल्नुहोस् भने। अर्को छ 24 नम्बरमा सेवक बनिनुहोस्। नम्रता, विशिष्टता र चाप्लुसीको कला सिक्नुहोस् ताकि तपाईँले अरूको माझ राम्रो बन्न सक्नुहोस्। र 25 नम्बरमा आफूलाई
पुनर्निर्माण र पुनर्सृजना गर्न सिक्नुहोस्। समाजले दिएको अथवा अरूबाट पाएको कुरामा आफ्नो श्रेय लिन सक्ने काम गर्नुहोस् ताकि समाजका लागि काम गर्ने व्यक्ति पनि आफ्नो छवि दुनियाँमा राम्रो बनाउन सकियोस्। जब तपाईँ शक्तिशाली बन्नुहुन्छ, पावरफुल बन्नु, आफ्नो छवि पनि राम्रो बनाउनु पर्ने हुन्छ तपाईँले र राम्रो छवि बनाउने उपाय भनेको समाजका लागि काम गर्ने हो है भन्न खोजेको। 26 नम्बरमा के छ भन्दाखेरि आफ्नो छवि बिगार्ने काम कहिले नगर्नुहोस्। यसले भन्न खोजेको के भने यदि तपाईँले आफ्नो छवि बिगार्ने गल्ती गर्नुभयो भने मान्छेले त्यो कारण तपाईँलाई नराम्रो मान्न सक्छन्। साथीहरू 27 नम्बर नियममा चाहिँ के छ भन्दाखेरि मानिसहरूसँग भावना र विश्वासका साथ जोडिनुहोस्। यसले भन्न खोजेको चाहिँ के भने अरू मानिससँग भावनात्मक रूपमा र विश्वासका साथ जोडिनु भयो भने उनीहरूको दिलमा राज गर्न सक्नुहुन्छ। तपाईँहरू अफिस जानुहुन्छ होला कतिपय, तर तपाईँ चाहिँ त्यहाँ काम गर्नका लागि मात्र जानुहुन्छ किनकि तपाईँहरूलाई जो बोस हुन्छ उसले चाहिँ भावना र विश्वासका साथ हेरेको हुँदैन, तपाईँहरूलाई काम गर्न मन लाग्दैन। यदि तपाईँ अरू कसैसँग राम्रो होस् भन्ने चाहनुहुन्छ भने चाहिँ अरूको दिलमा राज गर्नु छ, अरूलाई आफूले भनेअनुसार काम लगाउनु छ भने चाहिँ भावनात्मक रूपमा र विश्वासका साथ जोडिनुहोस् है भन्न खोजेको। र 28 नम्बर नियममा चाहिँ के छ भने दृढताका साथ काममा प्रवेश गर्नुहोस्। यसले भन्न खोजेको चाहिँ के भने म सक्छु वा हामीले यो काम गर्न सकिन्छ भन्ने आत्मामा विश्वासका साथ काम गर्नुहोस्। कमजोरी नदेखाई के सफल कुरा छ त्यो हेर्नुहोस् भन्न खोज्छ है। हामीले कुनै पनि अप्ठ्यारा काम गर्न खोज्दा, कुनै पनि काम गर्न खोज्दा अथवा कुनै अप्ठ्यारो काम, कुनै चाहिँ जटिल काम गर्दाखेरि चाहिँ हामीले कसरी गर्न सकिँदैन भन्ने चाहिँ होइन कि कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो भन्छ। र 29 नम्बर नियममा चाहिँ आफूले सधैँ अन्त्यसम्मको योजना बनाउनुहोस्। तपाईँ कुनै काम गर्दै हुनुहुन्छ अथवा कुनै युद्धको प्लानिङ गर्दै हुनुहुन्छ अथवा केही गर्दै हुनुहुन्छ, कुनै खेल खेल्दै हुनुहुन्छ, कुनै पनि युद्धकै रूपमा सम्झिँदा पनि भयो। यो किताबमा चाहिँ युद्धकै कुराहरू ल्याएर जोडेको भएर मेरो दिमागमा बार युद्धकै कुराहरू आइरहेछ। र मैले चाहिँ भन्न खोजेको के हो भने तपाईँसँग पुरा योजना हुनुपर्छ किनकि तपाईँले कुनै पनि कुरा योजना बनाउनु भयो भने के हुनसक्छ भन्ने थाहा हुन्छ कि पहिला नै सबै कुरा थाहा हुन्छ। त्यसैले के हुनसक्छ भन्ने प्रेडिक्सन गर्न सकेपछि यो भएन भने के हुनसक्छ भन्ने प्रेडिक्सनको योजना बनाइसकेपछि हजुरहरू अझ राम्रोसँग प्र्याक्टिस गर्न सक्नुभयो नि त, अझ राम्रोसँग चाहिँ तपाईँहरू अभ्यास गर्न सक्नुहुन्छ भन्छ। अब 30 नम्बरमा चाहिँ के छ भन्दाखेरि आफ्नो उपलब्धिहरूलाई खुलेर देखाउनुहोस्। तपाईँहरू कुनै फिल्डमा हुनुहुन्छ, कुनैमा काममा गर्दै हुनुहुन्छ, समाजमा काम गर्दै हुनुहुन्छ, अनेक क्षेत्र हुन सक्छन् अथवा तपाईँ कुनै पनि अफिसमै काम गर्न सकिराख्नु भएको हुन्छ। तपाईँले कुनै राम्रो काम गर्नुभयो भने चाहिँ बोसलाई चाहिँ प्रेजेन्ट गर्नुहोस्, त्यो देखाउनुहोस् मैले यसरी गरेको भनेर। यसले भन्न चाहिँ वास्तवमा के खोज्छ भने आफ्नो मेहनत, पसिना, कर्म र योजनालाई नदेखाई उपलब्धिहरू देखाउनुहोस्। यसले चाहिँ पावर सो अफ गर्छ कि यो त पावरफुल। तपाईँले भित्र जतिसुकै हार्डवर्क गरे पनि उपलब्धिहरू देखाउनुहोस् कि तपाईँ भित्र कति हार्डवर्क गर्नुहुन्छ भन्ने नदेखाउनुहोस्। र तपाईँले चाहिँ ओहो यो मान्छेले त यस्तो गरेर देखाइदियो भन्ने भावना चाहिँ पैदा गर्नुहोस् र तपाईँ शक्तिशाली बन्नुहुन्छ भन्ने कुरा बताउँछ यसमा। 31मा चाहिँ के छ भन्दाखेरि अरूलाई जित्न विकल्प दिनुहोस् जुन तपाईँको जित होस्। तपाईँले चाहिँ के गर्नुपर्छ भने आफू अरूलाई चाहिँ तैँले यताबाट ट्राई गरिस् भने, उताबाट ट्राई गरिस् भने, यसरी ट्राई गरिस् भने चाहिँ जित्न सक्छस् है भन्ने देखाउनुहोस्। तर त्यो तपाईँलाई पहिले नै थाहा भइसकेको हुन्छ अनि तपाईँले त्यो आफूतिर ल्याउन सक्नुहुन्छ। अरूलाई जित्न आफ्ना शत्रुहरूलाई विकल्प देखाउनुहोस् तर तपाईँले भनेको खालमा शत्रु आफै पर्न सकुन् है। 32मा के भनेको छ भन्दाखेरि मानिसहरूको कल्पनामा खेल्नुहोस्। त्यसले भन्न खोजेको के भने मान्छेहरू उनीहरूको सपना र चाहनामा छिट्टै विश्वास गर्छन्। त्यसैले उनीहरूलाई सपना र चाहना पुरा भएको आशा देखाउनुहोस् र तर्क नगरी नियन्त्रण गर्नुहोस्। उनीहरूलाई चाहिँ आशा देखाउनुहोस्, सपना देखाउनुहोस् कि तपाईँहरूको यसरी चाहिँ पुरा हुन्छ भन्ने आफूलाई साथ दिन्छ नि तपाईँको काममा। र अर्को 33मा के छ भन्दा मानिसहरूको कमजोरी पत्ता लगाउनुहोस्। तपाईँले कुनै पनि मान्छेलाई कन्ट्रोल गर्न सबैभन्दा उत्तम उपाय मलाई पनि राम्रो लाग्छ, एकदम म पनि कहिले काहीँ युज गर्छु। अरूको कमजोरी के हो भन्ने थाहा भइसकेपछि चाहिँ हजुरले चाहिँ उसलाई चाहिँ अरूको कमजोरीलाई आफ्नो हतियार बनाउन सिक्नुहोस्। 34मा के छ भन्दा आफूले आफैलाई राजा जस्तो व्यवहार गर्नुहोस् ताकि अरूले तपाईँलाई त्यस्तै व्यवहार गर्नु। हेर्नुहोस् भनिन्छ नि अरूलाई त्यस्तै व्यवहार गर्न जस्तो आफूले चाहन्छौ। यसले पनि त्यस्तै भन्न खोजेको तर त्यो चाहिँ आफ्नो लागि आफूले आफैलाई सम्मान गर्नु भएन, आफूले आफैलाई राम्रोसँग राख्नु भएन, आफूले आफैलाई सम्मान गर्नु भएन, म यस्तो छु उस्तो छु भन्नु थाल्नु भयो भने अरूले पनि तपाईँलाई हेप्न थाल्छन् कि
त्यसैले आफ्नो आत्मसम्मान र आत्मविश्वासले अरूलाई प्रभावित पार्नुहोस्। 35 मा के छ भन्दाखेरि सही समयको प्रयोग गर्न सिक्नुहोस्। उचित समयमा मात्र प्रहार गर्नुहोस्। कोही शत्रुलाई लडाउनु छ, कोही शत्रुमाथि जित हासिल गर्नु छ भने राइट टाइम भन्छ नि, उचित समय हेर्नुहोस्। अरूलाई रिस र रागले कुनै पनि कदम नउठाउनुहोस्, धैर्यवान बन्नुहोस्। सही समयमा मात्र अरूले हातपात गरो, अरूले तपाईँलाई लात हानो, अरूले तपाईँलाई यसले त केही गर्न सक्दैन भने पनि तपाईँ पर्खिनुहोस् र एक दिन गरेर देखाउनुहोस् राइट टाइम आएपछि। र 36 मा के छ भने जुन कुरा तपाईँले पाउन सक्नुहुन्न त्यसलाई अवहेलना गर्नुहोस्। अवहेलना भनेको झाडिदिनुहोस्। तपाईँलाई थाहा, तपाईँको प्रेडिक्सन, तपाईँले पाउन सक्ने क्षमताभन्दा चाहिँ त्यो धेरै माथि छ भने झाडिदिनुहोस्। केटीलाई चाहिँ हामीले के भन्छ भन्दा तिमीलाई म जुन तारा ल्याइदिन्छु, यस्तो उस्तो साँच्चै ल्याउन सक्छ नि त? त्यो नेभर पोसिबल। त्यही भएर हामीले चाहिँ कुनै पनि कुराहरू त्यस्तो सपना देख्नु भन जुन हामीले पुरा गर्न सकिँदैन। जस्तै म मङ्गल ग्रहलाई यता सार्छु, उता सार्छु भन्ने एउटा रियलिस्टिक हुनुपर्यो। के पाउन सक्छु, के पाउन सक्दिनँ भन्ने थाहा हुनुपर्छ। र त्यस्तो गर्दा चाहिँ के हुन्छ भने नि आफूले पाउनै नसक्ने कुरालाई व्यवस्था गर्नुहोस् ताकि तपाईँलाई छटपटी नहोस् के। अब तपाईँले पाउन नसक्ने कुराहरू पाउन खोज्नु भने छटपटी हुन्छ, मन दुःखी हुन्छ, आफैलाई दुःखी बनाउनु र तपाईँ शक्तिहीन बन्नुहुन्छ भन्छ यसले। र 37 मा के छ भन्दाखेरि मान्छेलाई कुनै पनि कुरा बुझाउँदा दृश्यको प्रयोग गर्नुहोस्। भिजुअलाइजेसन। तपाईँले अरू मान्छेलाई बुझाउनु छ, सिकाएर पनि मान्छे शक्तिशाली देखिन सक्छ। ओहो यसलाई त धेरै कुरा थाहा रहेछ है भन्ने कुरा देखाएर पनि तपाईँले चाहिँ शक्ति हासिल गर्न सक्नुहुन्छ। र मान्छेलाई सबैभन्दा राम्रोसँग बुझाउने कुनै पनि सब्जेक्टको, कुनै पनि फिल्डको, जुनसुकै क्षेत्रको ज्ञान दिनु छ भने मान्छेलाई चित्र बनाउनुहोस्। किनकि जसरी तपाईँले याद गर्दाखेरि फिल्मको पुरै सिन याद हुन्छ नि, हो त्यस्तै तरिकाले तपाईँले भिजुअलाइजिङ गराइदिनु भयो भने मान्छेलाई कुनै पनि कुरा सिकाउँ उनीहरूको दिमागमा बस्छ कि त्यो कुरा। उनीहरूले त्यही भएर छिटो जान्छन् भनेको छ। र 38 मा के छ भन्दाखेरि सोच आफ्नो राख्नुहोस्, व्यवहार अरू चाहिँ गर्नु। के हुन्छ भन्दाखेरि हरेक मान्छे भिन्दै हुन्छन्। हरेक मान्छेको भिन्दै सोच हुन्छ, भिन्दै सपना हुन्छ, भिन्दै डेस्टिनेसन हुन्छ। तर हामी सामाजिक प्राणी भएकोले अरूभन्दा छुट्टै बस्छु, भिन्दै बस्छु, छुट्टै देखिन्छु भन्नु हुँदैन। किनकि समाजको खिलाफ नजानुहोस्। समाजले भनेका कुरामा फरक देखिनुहोस्। पहिलेदेखि डराउँछन्, ए यो मान्छे त यस्तो हुन्छ, तपाईँलाई सम्मान गर्न छोड्छन्, ए यो मान्छे त कहिले पनि हाम्रो कुरामा सपोर्ट गर्दैन भन्ने नबनिनुहोस्। सपोर्ट गर्नुहोस् बाहिरी रूपमा, तर आफ्नो सोच राख्नुहोस् कि अब समाजका मान्छेहरूले तपाईँले कुनै राम्रो, त्योभन्दा राम्रो हुनसक्ने देखिरहनु भएको छ, यस्तो चाहिँ गर्न सकिन्छ है भनेर समाजलाई सजेसन दिनुहोस्। तर समाजको खिलाफ कहिले पनि नजानुहोस्। किनकि समाज भनौँ भने तपाईँको वरिपरि मान्छे भनौँ भने तपाईँलाई लड्दा उठाउने मान्छे भनौँ भने त तपाईँ त शक्तिहीन बन्नुहुन्छ नि। त्यस्तै 39 मा के छ, पानी धमिलो बनाउनुहोस् ताकि माछा पकड्न सकियोस्। यसले भन्न खोजेको के हो भने अरू रिसाए पनि आफू शान्त रहनुहोस् ताकि शान्त रहेर फाइदा लिन सकियोस्। तपाईँले कुनै झगडाको बेला होस् अथवा साथीभाइ झगडाको बेला होस्, त्यहाँ तपाईँ के भन्छ झगडामा त्यहाँ मुछिन जानुभयो भने तपाईँ आफै मर्न सक्ने सम्भावना हुन्छ। त्यहाँबाट बस्नुहोस्, त्यहाँ त्यो झगडाबाट कसरी फाइदा लिन सकिन्छ भन्ने हेर्नुहोस् है। जस्तै दुईजनै पक्षलाई मिलाउने हुनसक्छ अथवा जुन पावरफुल टिम छ हो त्यसलाई सपोर्ट गर्न सक्ने हुनुहुन्छ। त्यस्ता कुराहरूबाट पावरफुल देखिन सकिन्छ। 40 नम्बरमा के छ भने कुनै पनि कुरा त्यसै पाउनुभयो भने तिरस्कार गर्नुहोस्, नलिनुहोस्। किनकि यसले के भन्छ भने कुनै पनि कुरा सित्तैमा पाएको नलिनुहोस्। किनकि तपाईँले लिनुभयो भने वा तपाईँले स्वीकार गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ के भन्छ भ्यालु बुझ्नुपर्छ कि हरेक कुराहरूको। तपाईँलाई कोही मान्छेले चक्लेट खाऊ भनौँ भने तपाईँले चक्लेटै दिनुपर्छ भन्ने छैन। ए त मसँग यो छ, ए तपाईँ यो खानुहोस् न भन्न सक्नुहुन्छ। तपाईँले कुनै पनि कुरा फ्रीमा लिनु हुँदैन है। र अर्को 41 मा के छ भन्दाखेरि ठुला मानिसका अरूको सिको नगर्नुहोस्। तपाईँले इन्सपायरिङ मेरो आइडल यस्तो हो, जस्तै ग्रान्चो रोनाल्डोको फ्यान मेरो आइडल भन्दै ग्रान्चो रोनाल्डो जस्तो बनिन खोज्छ नि, तर उसको त्यो बनिन खोज्दै त्यो ग्रान्चोको आइडेन्टिटी चाहिँ गुमाउन सक्छ उसले चाहिँ। त्यही भएर तर रोनाल्डोसँग कम्पेयर हुने सम्भावना धेरै हुन्छ। त्यसैले आफू जस्तो हुनुहुन्छ त्यस्तै रहनुहोस्।
आफू केही गर्न सक्छु भने मैले यहाँबाट टिपेर ल्याएको, यो गरेको त्यो कहिले पनि नभन्नुहोस्। यो मैले यस कारण गरेको, यसरी गरेको, यसका लागि गरेको, मैले अरूको एक्स्ट्रा अर्डिनरी देखिनुहोस् क्या, अरूभन्दा एक्स्ट्रा देखिनुहोस्। 42 मुख्य मान्छे वा नेतृत्वकर्तालाई प्रहार गर्नुहोस् भनेको तपाईँ कुनै टिमको खिलाफ हुनुहुन्छ भने जस्तै फुटबलमा पनि त्यस्तो हुन्छ। जस्तै अर्जेन्टिना भर्सेस ब्राजिल हुन्छ भने या त नेमारलाई घाइते बनाउँछन् या त मेस्सीलाई घाइते बनाउँछन् नि। त्यस्तै हामीले मुख्य मान्छे को हो त्यो चिन्नुपर्छ कि। हामीले चाहिँ मुख्य मान्छेलाई चाहिँ छेक्न सिक्नुपर्छ, मुख्य मान्छेलाई ढाल्न सिक्नुपर्छ। त्यो पावर पोइन्टै ढालिसकेपछि जस्तै भेडाको बथानमा अथवा भालुको नेतृत्वकर्ता अथवा जुनसुकै टिमको जसले नेतृत्व गरिरहेको हुन्छ नि, हो त्यसलाई ढालिसकेपछि त फेरि तिथल-बिथल हुन्छ के। नेता नै मरिसकेपछि त्यो नेता ले नेतृत्व गर्ने पार्टी चाहिँ जसरी लथालिङ्ग हुन्छ त्यस्तै लथालिङ्ग एकछिनको लागि भने हुन्छ र त्यसबाट चाहिँ त्यो पथालिएको भेडालाई चाहिँ तपाईँले हराउन सक्नुहुन्छ भनेको छ। र अर्को 33 मा के छ भने अरूको मन र भावना कब्जा गर्नुहोस्। आफू शक्तिशाली देखिनु छ भने नि अरूलाई जबरजस्ती होइन, भावनात्मक रूपमा मन जिती आफ्नोतिर पार्नुहोस्। जस्तै भावनात्मक रूपमा भन्नाले आफ्नो कसैलाई तैँले यो गर्ने पो छ, तैँले त्यो गर्ने हो भने त्यस्तो गर्छौ भन्ने होइन। उनीहरूलाई चाहिँ त्यसो नगरिकन उसँग साथी जस्तो बनेर इमोसनहरू सेयर गरेर आफ्नो फ्युचर सपनाहरू सेयर गरेर उसलाई चाहिँ आफ्नो लागि बाँच्ने, आफ्नो लागि जिउने भन्नु सबैले चेस गर्न भन के। त्यसको पिछा मनलाई त्यसलाई चाहिँ त्यो गराएरै छाड्छ कहिले पनि भन्नुहुन्न। त्यसबाट झन् टाढा जान सकिन्छ। तपाईँबाट झन् त्यो कुराहरू टाढा भाग्न सक्छ। त्यसरी चेस होइन एट्याक गर्नु भनेको भन्न खोजेको पनि हो यसले। 44 मा के छ भने शत्रुलाई हराउनु छ भने उनीहरूको नक्कल गर्नुहोस् ताकि शत्रुहरूलाई आफ्नो नक्कल गरेकोमा रिस उठोस्। बच्चामा के हुन्छ थाहा छ? बच्चामा जब एउटा बच्चालाई बच्चा जस्तै नक्कल गरिन्छ, ऊ रिस उठेको बेला नक्कल गरियो भने ऊ यति रिसाउँछ पुरै छोड्यो। अथवा कोही बच्चाहरू हाँस्छन् पनि तर रिस उठेको बेला अक्सर बच्चाहरू के गर्छन् थाहा छ? उसले जस्तै नक्कल गर्यो भने ऊ रोएको नक्कल गर्यो भने ऊ झन् साह्रो रुन्छ नि। त्यसरी नै तपाईँले पनि रिसको बेला मान्छेलाई छिटो कब्जामा लिन सकिन्छ। अरूलाई रिस उठाउनुहोस् के, अरूलाई रिस उठाउनुहोस् आफू शक्तिशाली देखाउनका लागि। उसको कमजोरी थाहा पाउनु। रिसमा मान्छेले जे पनि गर्छ, बडाङबुडुङ गर्छ, तर तपाईँले नआत्तिकन त्यसबाट फाइदा लिनु पर्यो। 45 मा के छ भन्दा अरूलाई आफ्नो शक्तिद्वारा परिवर्तन गर्न त्यसको पहिल्यै प्रचार गर्नुहोस्, तर एकैचोटि धेरै सुधार वा परिवर्तन गर्ने प्रयास नगर्नु। तपाईँले अरू कसैलाई आफ्नो लागि परिवर्तन गराउनु छ भने पहिला नै प्रचार गर्नु। यस प्रचार कसरी गर्ने भन्दाखेरि यस्तो चाहिँ हुन्छ फ्युचरमा, यसरी चेन्ज हुनुपर्छ भन्ने त्यसको प्रचार मान्छेमाझ गर्नुहोस्। जस्तै बालेनले चुनाव जित्नुभन्दा अगाडि चाहिँ धेरै भिजनरी कुराहरू गर्यो। उसले चाहिँ प्रचार पनि राम्रो गर्यो, हरेक टेलिभिजनमा गएर काम गर्न हो। त्यसरी नै त्यो आफ्नो परिवर्तनकारी कदमलाई चाहिँ त्यसरी सम्प्रेषण गर्नुहोस् ताकि दुनियाँले स्वीकार हुन्। 46 मा के छ भन्दा धेरै परिपूर्ण नदेखिनुहोस्। जस्तै के हुन्छ भन्दाखेरि तपाईँ परिपूर्ण देखिनु भयो भने चाहिँ अरूलाई ईर्ष्या हुन्छ। त्यसले पुरातन देखाउन कमजोरी पनि हुनसक्छ। मलाई चाहिँ सबै कुरा छ, ममा केही कमी छैन भन्ने कुरा देखाउनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि अक्सर मानिसहरूलाई ईर्ष्या लाग्छ। ओ त्यसको त त्यस्तो छ, त्यसको त्यस्तो छ भन्ने कुरा हुनसक्छ। त्यसैले तपाईँलाई त्यो कुराहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्यो। आफूमा सबै पुरा त भए पनि नभए जस्तो देखिनु पर्यो भन्छ। 47 मा के छ भन्दाखेरि विजयपछि रोकिन सिक्नुहोस्। जस्तै अस्ति के भयो भन्दाखेरि नेपालमा जब प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि रोकिएको भए सिंहदरबारदेखि अनेक क्षेत्रका हान्ती हुने थिएन नि त। जेनजी पुस्ताहरूले लिडरसिप लिएर चाहिँ अब हामी देशको नयाँ परिवर्तनको लागि चाहिँ आउँछु है भनेर भनेको भयो। देशको यति धेरै खर्च हुँदैन थियो, अर्ब खर्च हुँदैन थियो पुनर्निर्माणको लागि। अब त्यो हुने भयो नि त। आफ्नो विजय हो नकारात्मक हुन्छ, तर त्यो आफ्नो शत्रु नै छ भने पनि तपाईँ रोकिन सिक्नुपर्छ, न त तपाईँलाई पश्चाताप हुन्छ। कति जेनजीहरूलाई त पश्चाताप भयो नि त। ओ हामीले यस्तो नगरेको भए यस्तो हुन्थ्यो भन्ने हुन्छ नि त। त्यही भएर विजयपछि चाहिँ रोकिन सिक्नुपर्छ भनेको छ 47 मा। र 48 मा के भनेको मलाई यति सेटिस्फाई गरे यो पोइन्टले, आकार रहित बनिनुहोस्, शक्तिशाली हुनुहोस्। जब तपाईँहरू आकार रहित बनिनुहुन्छ जीवन जिउन पनि धेरै सजिलो हुन्छ। यो
बुक कस्तो छ भन्दाखेरि अब किताब सक्यो मैले समरी गरी भनिसकेँ। तपाईँहरूले राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस्। र म केही कुरा भन्न चाहन्छु। जीवनमा आकाररहित बनिनुपर्छ भन्दै थिएँ म। आकाररहित बनिनु किन जरुरी छ भन्दाखेरि म यस्तै मात्र सधैँ सिधा बाटो मात्र हुँदैन लाइफमा। कहिले बाङ्गो आउँछ, कहिले ठिङ्ग, कहिले उकालो आउँछ, कहिले ओह्रालो आउँछ। लाइफमा जस्तो बाटो आउँछ त्यसमा नडराइकन अघि बढ्दै जानुपर्छ। पहिलाई एउटा कोट मैले लेखेको थिएँ धेरै पहिला। जीवन भनेको जिउनुको अनुभव हो कि जीवन त्यही अनुसार चलाउँदै जानुहोस् भन्दै हाम्रो यो बुक समरी चाहिँ हरेक शुक्रबार एउटा नयाँ बुकको समरी आउनेछ हजुरहरूमा। हामीले निकै सोसल कन्टेन्टहरू पनि बनाउँदैछौँ। हजुरहरूलाई बुक समरीहरू कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिल्नु होला र सेयरहरू गर्नुहोस्। र एउटा म के भन्न चाहन्छु भने लास्टमा जीवनमा किताब पढेर मात्र हुँदैन, त्यसलाई दैनिक जीवनमा लागू गर्न सिक्नुपर्छ र गर्नुपर्छ। अनि मात्रै जीवन परिवर्तन हुन्छ। विश्वका 99% सक्सेसफुल पिपलहरूले चाहिँ बुक पढ्ने बानी हुन्छ। उनीहरूले चाहिँ बुक पढेरै धेरै कुरा सिक्छन्, पावर नलेज गर्छन्। नलेज इज पावर भन्छ नि। मेन कुरा नलेज ज्ञान भनेको चाहिँ त्यसै ज्ञान मात्र होइन, त्यो शक्ति हो। जबसम्म तपाईँसँग ज्ञान हुँदैन नि तबसम्म तपाईँले अँध्यारोमा उज्यालो कसरी ल्याउने भन्ने कुरा सिक्नु भएको हुँदैन। लास्टमा पढ्नुहोस् तर जीवनमा लागू गर्नुहोस् भन्न चाहन्छु। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने मैले अघिल्लो हप्ता 7 ह्याबिट हाइली इफेक्टेड पिपल समरी गराएको थिएँ र त्यसमा चाहिँ मैले एउटा पोइन्ट भने एउटा ह्याबिट थियो विन टु विन। हामीले जित्ने, हामीले एकपक्षद्वारा जित्ने मात्र होइन, सबै एकैचोटि कसरी जित्न सकिन्छ, मैले जितेँ भने मेरो साथीले पनि कसरी जित्न सक्छ भन्ने कुरा चाहिँ बताएको थिएँ। र हो त्यहीको कुरा गर्दै हो त्यसकै कुरा गर्दैछु अहिले म। र हामीलाई पनि जित्न दिनुहोस्। हामीलाई सब्सक्राइब गरेर, हामीलाई लाइक गरेर, हामीलाई कमेन्ट गरेर चाहिँ हामीलाई पनि जिताउनुहोस्। तपाईँहरूलाई ज्ञान आर्जन हुन्छ, हामीलाई सब्सक्राइबर छ, हाम्रो मोटिभेसन हुन्छ। तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्नु भने सब्सक्राइब धेरै भयो भने हामी दिनै पछि उत्साहित हुँदै गएर यस्तै राम्रो भिडियो बनाउँदै जानेछौँ भन्दै आजको यो अडियो समरीबाट म बिदा हुन्छु। हस्त नमस्ते, ह्याभ अ गुड डे।